नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोता साथीहरू, कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। नेपाली हिन्दूहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा हामी हाम्रो कार्यक्रम अपाङ्ग आवाज मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको कार्यक्रममा हामी अपाङ्ग मानवाधिकार केन्द्रले विश्व सामाजिक सेवा दिवसको अवसरमा अपाङ्गता भएका व्यक्ति र आय आर्जन, रोजगार तथा स्वरोजगार विषयमा काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको सामग्री लिएर आएका छौँ। साथमा अटिजम केयर नेपाल समाजले गरेको गतिविधिको बारेमा उक्त संस्थाकी अध्यक्ष डाक्टर सुनिता मल्लिकु अमात्यसँग गरिएको कुराकानी र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले सन् 2014 अप्रिलदेखि युके एडको साझेदारीमा पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना सञ्चालन गरेको छ। यो परियोजना मार्फत तनहु, दाङ, बर्दिया र सुर्खेत जिल्लामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन र खुद्रा पसल तथा अन्य व्यवसाय सञ्चालन गरी आय आर्जन गर्न सफल हुनुभएको छ। यही विषयमा गत साता अर्थात् यही असोज 13 गते नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले अपाङ्गता भएका व्यक्ति र आय आर्जन, रोजगार तथा स्वरोजगार विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। आजको कार्यक्रममा हामी सोही अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री साथी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ। विश्व सामाजिक सेवा दिवसको अवसरमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही असोज 13 गते युके एडको सहयोग तथा डिडिपीको सहयोगमा अपाङ्गता भएका व्यक्ति र आय आर्जन तथा रोजगार विषयमा काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। यो संस्थाले सन् 2014 अप्रिलदेखि पश्चिम नेपालका तनहु, दाङ, बर्दिया र सुर्खेतमा रहेका केही अपाङ्गता भएका व्यक्तिहरूको लागि आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरेको छ, जसले गर्दा ती जिल्लाहरूमा रहेका केही अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसाय गरेर आय आर्जन गरी जीवनयापन गर्न सफल हुनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक अवस्था राम्रो बनाउनको लागि कृषि सम्बन्धी विभिन्न तालिम दिनुपर्ने, यस विषयमा निजी सङ्घ संस्थाहरूले पनि रोजगारी दिनुपर्ने बताउनुहुन्छ नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका निवर्तमान महासचिव एवं इम्पुटी एसोसिएसनका अध्यक्ष महेश्वर घिमिरे। नेपालमा सञ्चालनमा रहेका जति पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, नेपाली गैर सरकारी संस्थाहरू छन्, कार्यक्रम स्वीकृति लिन आउँछन्, उनीहरूलाई कम्तीमा बाध्यात्मक स्थिति सिर्जना गरिदिनुहोस् ताकि निश्चित प्रतिशतको रोजगारी सुरक्षित होस्। रोजगारी दिने सबैभन्दा ठुलो सेक्टर विश्वव्यापी रूपमै निजी कम्पनीहरू हुन्, उत्पादनका सबै क्षेत्रहरूसँग अपाङ्गहरूलाई जोड्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई केन्द्रबिन्दुमा राखेर रोजगारीका अभियानहरू चलाइएन भने, साँच्चै रोजगारी प्रवर्धन गर्ने अथवा साँच्चै उनीहरूलाई अर्थशास्त्रसँग जोड्ने हो भने आगामी दिनमा जति पनि निजी सङ्घ संस्थाहरू छन् जसले रोजगारी दिन्छ उनीहरूलाई बाध्यात्मक व्यवस्था दिनु पर्यो। तपाईँहरूले सिर्जना गरेको रोजगारीमै अपाङ्गता भएका व्यक्तिलाई अरूलाई भन्दा ग्राह्य दिएर लिने गर्छ, काम सिकाएर प्राथमिकता दिएर पनि उनीहरूलाई रोजगारीमा लगाउने पनि अभियान हामीले सञ्चालन गर्नुपर्छ। कुनै पनि व्यक्तिको जीवन सहज रूपमा सञ्चालन गर्नको लागि उसको आर्थिक अवस्था राम्रो हुनु पर्दछ। आर्थिक अवस्थालाई मजबुत बनाउन कुनै रोजगारी व्यवसाय हुनु जरुरी छ, तर अन्य व्यक्तिहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आय आर्जनका लागि व्यवसाय सञ्चालन गर्न नसकेको, रोजगारी नपाएको पाइन्छ। यस्ता समस्याहरूलाई केही मात्रामा भए पनि न्यूनीकरण गर्नको लागि
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी न्यूनीकरण परियोजना सञ्चालन गरेको छ। यो परियोजना मार्फत ती जिल्लाहरूमा रहेका केही अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनमा सहजता भएको पनि पाइन्छ। अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जन गर्नको लागि उनीहरूलाई काम गर्ने अवसर दिनुपर्ने, सिप सिकाउनु पर्ने र अपाङ्गता मैत्री संरचनाको निर्माण गर्नुपर्ने कुरामा जोड दिनुहुन्छ नेपाल अपाङ्ग समाजकी अध्यक्ष तेज कुमारी तिवारी। हाम्रो अभिभावक चाहिँ राज्य हो, राज्यले त्यस्ता खालका नीतिहरू पोलिसीहरू लिएर आएको छ होइन, स्वरोजगारका कार्यक्रम पनि नलिएर आएको होइन, त्यो चाहिँ सुरुवात भएको छ, यसलाई हामीले राम्रो मान्नुपर्छ। अझ बढी चाहिँ रोजगार स्वरोजगारमा लगाउनको लागि चाहिँ एउटा एनजिओमा चाहिँ कति राख्न सकिन्छ, हाम्रो प्रतिशतको आधारमा राख्दा पनि त हुन्छ नि, मौका दिनु पऱ्यो, पहिला मौका दिएर गर्न सकेन भने कहाँ कहाँ समस्या छ, त कमजोरी त अपाङ्ग मात्रै होइन नि, साङ्गो मान्छे नि त गर्न सक्छ नि, उसलाई चाहिँ ट्रेन गर्नेतिर हामीले लाग्नु पऱ्यो। हामीले त्यो अपाङ्ग भएर होइन, त्यो खालको प्रविधि छैन, त्यति साथीहरूलाई त्यो खालको चाहिँ प्रविधिहरू हाम्रो कहाँ छैन होइन, हामीलाई सहयोगी सामग्रीहरू छैनन्, त्यस्ता संरचना हाम्रा छैनन्, ती त सामाजिक बेरियरहरू छन् नि, त्यसलाई चाहिँ चिन्ने कुराहरू भएन, ऊ अपाङ्ग भएको कारणले भन्दा पनि ती वातावरणलाई चाहिँ अप्ठ्यारो पारेका कुरामा चाहिँ राज्यले यहाँनिर अप्ठ्यारो रहेछ। न्यूनतम हाम्रो देशको स्वरोज साधन क्षमताले जे भ्याउँछ होइन पहिचान गर्न पनि जरुरी छ, किनभने व्यवसाय गर्न रुचि र चाहनालाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ र अपाङ्ग भएको व्यक्तिको अवस्थालाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ। सक्ने काममा चाहिँ सपोर्ट गर्ने कुरा चाहिँ सक्षम र दिगो बनाउने कुराहरू राज्यबाटै आउनुपर्छ, त्यसपछि राज्यले चाहिँ लगानी गर्न पर्यो, बिना भित्र लगानी गरेर यस्तो मोनिटरिङ गर्न पर्यो। हाम्रो समाजमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूले काम गर्न सक्दैनन् भन्ने नकारात्मक सोचको अन्त्य हुन सकेको छैन, जसले गर्दा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आफूमा काम गर्न सक्ने क्षमता हुँदा हुँदै पनि रोजगारीबाट वञ्चित हुन परेको छ। यसका साथै आय आर्जनको लागि रोजगारी तथा व्यवसाय गर्ने वातावरण अपाङ्गता मैत्री नहुँदा र अपाङ्गता भएका व्यक्तिहरूले काम गर्न सक्दैनन् भन्ने सोचको कारण यस्ता समस्याहरूको सामना गर्न परेको छ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको क्षमताको आधारमा प्रत्येक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले रोजगारी दिनुपर्ने बताउनुहुन्छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सञ्जाल एआइएन की कार्यक्रम संयोजक रेशमा श्रेष्ठ। मैले करियर एक्सपोको याद गरेँ जुन हामी 3 वर्ष अगाडि गऱ्यौँ र आउँदो दिनहरूमा पनि फेरि त्यस्तो करियर एक्सपो गर्नुपर्छ जस्तो लाग्छ र एनजिओ र आइएनजिओ सँगै मिलेर गरेमा राम्रो हुनेछ। एसडब्ल्युसीले पहिला कम्पलसरी गरेको थियो, प्रोजेक्ट अग्रिमेन्ट पास हुन एउटा पिपल विथ डिसेबिलिटीलाई रोजगार दिनै पर्छ भन्ने सर्त थियो, तर त्यो गाइडलाइन मात्रै बन्यो, कसले पनि इम्प्लिमेन्ट गरेन र नयाँ गाइडलाइनमा यो चाहिँ हुनै पर्छ किनभने नेपालमा 200+ आइएनजिओ छन् र हाम्रो मेम्बर 138 छन्, त्यसमा पनि अराउन्ड 30+ आइएनजिओ चाहिँ डिसेबिलिटीमा काम गर्छ र हामीले यो प्रयास गरिरहेको छ कि एउटा एउटा हरेक आइएनजिओमा पिपल विथ डिसेबिलिटी जब दिनै पर्छ र सेभ द चिल्ड्रेनमा पनि छ र हामीले वर्क प्लेसलाई पनि डिसेबल फ्रेन्डली बनाएको छौँ र एएनको तर्फबाट हामीले यो भिजिटिङ कार्ड पनि ब्रेलमा बनाएको छौँ, यो प्रयास गरिरहेको छौँ, यसले पनि कसैलाई त रोजगार दियो होला। अपाङ्गता भएका व्यक्तिहरूले आय आर्जन गरून् भनेर केही वर्ष अगाडि समाज कल्याण परिषदले अपाङ्गता भएका केही व्यक्तिहरूलाई बिना धितो ऋण उपलब्ध गराउने गरेको थियो, तर विभिन्न कारणवश ती अपाङ्गता भएका व्यक्तिहरूले समाज कल्याण परिषदले उपलब्ध गराएको रकम नतिरेको कारण हाल समाज कल्याण परिषदले उक्त कार्यक्रमलाई स्थगित गरेको छ। अबका दिनमा उक्त बिना धितो ऋण उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिएर समय समयमा अनुगमन गरी अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनमा सहयोग गर्न जरुरी देखिन्छ। समाज कल्याण परिषदले विगतमा सञ्चालन गरेको बिना धितो ऋण दिने कार्यक्रमलाई निरन्तरता दिनुपर्ने र त्यो ऋणको गलत प्रयोग भएमा आफ्नो संस्थाले जिम्मा लिने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष सुदर्शन सुवेदी। समाज कल्याण परिषदले बिना धितो एउटा लोन दिने कार्यक्रम गरेको थियो, त्यो त्यतिकै बिचमा ब्रेक भयो, त्यसमा दुईवटा कारण छ, एउटा परिषदको आफ्नै पोलिसी पनि नभएको कारणले गर्दा र केही साथीहरूले त्यसलाई अलिकति मिसयुज गर्नुभयो, त्यो हामीले पनि स्वीकार्छौँ र त्यसको लागि मिसयुज नगर्नको लागि महासङ्घ ग्यारेन्टी बस्न चाहिँ सक्छ र महासङ्घले जान्छ, त्यति बेला हामीलाई जिम्मेवारी दिएको थिएन, त्यसलाई पुनरावलोकन गरौँ भन्छु। हामीले नेपाल डिसेबिलिटी ह्युमन राइट्स समिट भनेर गर्न खोज्दैछौँ र यो समिटमा
हाम्रो एउटा एजेन्डा चाहिँ एक व्यापारिक प्रतिष्ठान, एक अपाङ्गता भएका व्यक्तिहरूको रोजगार र एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, सरकारी गैर सरकारी संस्था, एक अपाङ्गता भएको व्यक्तिहरूको रोजगारी भनेर र जसले केही गर्न सक्नुहुन्न तिनीहरूलाई चाहिँ सोसियल सेक्युरिटीको कुराहरूलाई लान खोजिरहेछौँ। अवसर पाएको खण्डमा र अपाङ्ग अनुकूलको वातावरण भएमा अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न व्यवसाय गरेर आय आर्जन गरी आफू मात्र नभएर आफ्नो परिवारलाई पनि सहयोग गर्न सक्दछन्। यसको लागि अपाङ्गता अनुकूलको वातावरण, बिउ पुँजी, सिपको लागि तालिम र घर परिवार तथा समाजको सहयोगको आवश्यकता हुने गर्दछ। यस्तै संस्थाहरूको सहयोग र अवसर पाएको कारण नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी न्यूनीकरणका लागि सञ्चालन गरेको आय आर्जनको कार्यबाट कतिपय अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसाय गरेर आय आर्जन गरी जीवनयापन गरेका छन्। आगामी दिनमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग मिलेर काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका शाखा अधिकृत निमराज भट्टराई। रोजगार र स्वरोजगारको सन्दर्भमा विशेष गरेर यो अपाङ्गताको क्षेत्रमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले एउटा चाहिँ फोकल मिनिस्ट्रीको रूपमा यहाँहरूसँगै सहकार्यमा चाहिँ काम गर्ने गरेको छ र रोजगारको सन्दर्भमा नेपालमा भएका विद्यमान कानुनहरूमा निजामती सेवा लगायतका चाहिँ सरकारी सेवाहरूमा 5% आरक्षणको व्यवस्था गरेको छ। साथै अपाङ्गता भएका व्यक्तिहरूलाई उमेर छुटको, सहयोगी लेखकको व्यवस्था, समय थपको व्यवस्था लगायतका कामहरू चाहिँ लोकसेवाबाट भएका छन्। रोजगार र स्वरोजगार प्रवर्धन गर्नको निम्ति र अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगार बनाउन सिप विकास गर्नको निम्ति मन्त्रालयले केही कामहरू गर्दै आएको छ र सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्र सबै चाहिँ मिलेर सहकार्यमा सबै खालका कार्यक्रमहरू गर्नुपर्ने छ। सरकार यहाँहरू दिग्गजहरू गैर सरकारी क्षेत्र सबै मिलेर चाहिँ काम गर्नु पर्ने अवस्था छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले सञ्चालन गरेको पश्चिम नेपालका अपाङ्गता भएका व्यक्तिहरूको गरिबी निवारण परियोजना मार्फत दाङ जिल्लाको सन् 2015 सम्मको विवरण अनुसार 142 जना अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसाय गरी आय आर्जन गर्न सफल भएको पाइन्छ। त्यस्तै गरी तनहुँ, सुर्खेत र बर्दियामा पनि व्यवसाय गरी जीवनयापन गर्न सफल भएको पाइन्छ। अहिलेसम्म नेपालमा 44,000 भन्दा बढी सामाजिक सेवासँग सम्बन्धित संघ संस्थाहरू र 259 वटा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरू समाज कल्याण परिषदमा आबद्ध रहेको पाइन्छ। यी संघ संस्थाहरूमा अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको लागि आफ्नो तर्फबाट पैरवी गर्ने, सहकारी गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल। हामी अहिलेसम्म 44,000 भन्दा बढी एनजिओहरू, सिभिल सोसाइटीहरूसँग रिलेटेड रहेका एनजिओहरू र 259 वटा आइएनजिओहरूसँग हामी काम गरिरहेका छौँ अथवा ती संस्थाहरूलाई हामी नियमन गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने, स्वीकृति दिने त्यो काम गर्छ परिषदले। त्यो अपाङ्ग, त्यस पछाडि ज्येष्ठ नागरिक, बालबालिका सबै सेक्टरमा समाज कल्याण परिषदले काम गर्ने गर्छ। एक एनजिओ एक अपाङ्ग, एक आइएनजिओ एक अपाङ्ग भन्ने कुरा जुन उठाउनु भएको छ, वास्तवमा यो साह्रै सान्दर्भिक छ। यसलाई कार्यान्वयन गर्नको निम्ति समाज कल्याण परिषदको उपाध्यक्ष एज ए त्यहाँको लिडरको हैसियतले यसलाई कार्यान्वयन गर्ने विषयमा एकदम चाँडै मैले एसडब्लुसीको टिमसँग, हामीसँग कार्य समितिको मिटिङमा पनि र यसको बोर्डको मिटिङमा पनि म यो विषयलाई एउटा एजेन्डाको रूपमा बनाउने छु भनेर यहाँहरूको बिचमा म प्रतिबद्ध जाहेर गर्न चाहन्छु। उहाँको क्षमता योग्यताको आधारमा अबदेखि एनजिओले र आइएनजिओले पनि प्रत्येक एपोइन्टमेन्टहरूमा चाहिँ, प्रत्येक नियुक्तिहरूमा, रोजगारमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई समावेश गराउने क्रममा अगाडि बढाउनको निम्ति हामी एनजिओ महासङ्घ र एआइएन, हामी एसडब्लुसी र तपाईँ जो सरकारवालाहरूसँग पनि छलफल गर्नेछौँ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। यो ब्याङ्कहरूसँग, उद्योगहरूसँग, ब्याङ्कर्स एसोसिएसनसँग यत्रा नेपालमा धेरै ब्याङ्कहरू छन्, प्रत्येक ब्याङ्कहरूमा अब अपाङ्ग भएका व्यक्तिहरू प्रत्येक ब्याङ्कमा कम्तीमा एकजना चाहिँ राख्नु पर्यो भनेर तपाईँहरूले क्याम्पेनिङ गर्न सक्नुहुन्छ। यो सुरुवात चाहिँ कन्टिन्यू अगाडि बढोस्, म यहाँहरूलाई चाहिँ वचनबद्धता दिलाउन चाहन्छु। अब हामी आगामी दिनहरूमा तपाईँहरूसँग मिलेर सहकार्य गरेर काम गर्नको निम्ति हामी प्रतिबद्ध जाहेर गर्न चाहन्छौँ। विपदको मौका छुपी दलालले फकाउन सक्छन्, शिक्षा, स्वास्थ्य, रोजगारीको प्रलोभनमा भगाउन सक्छन्, बेचबिखनमा परिएला कसैको पछि नलागौं, जीवन बर्बाद हुने काममा लगाउन सक्छन्। याद राखौं, सतर्क बनौ। नौलो र शंकास्पद व्यक्तिहरू देखिएमा निगरानी राखौं।
उसको लोभ लालच र प्रलोभनको पछि नलागौं। महिला तथा बालबालिका बेचबिखनमा पर्न पनि सकिन्छ। याद राखौं, हामी सबैको सानो प्रयास र सतर्कताले कसैको जीवन बर्बाद हुनबाट जोगिनेछ। तपाईँको वरपर कसैको बेचबिखन हुन लागेको भन्ने लागेमा नजिकको प्रहरी कार्यालय वा 100 फोन गरौँ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ। कार्यक्रमको दोस्रो चरणमा हामी अटिजम सम्बन्धी जानकारी प्रस्तुत गर्दैछौँ। कुनै पनि व्यक्तिको मस्तिष्कमा जन्मजात आएको समस्याको कारण उमेरको विकास सँगसँगै अनौठो खालको व्यवहार, अस्वाभाविक प्रक्रिया देखाउने, लगातार एउटै व्यवहार दोहोर्याउने लगायतका कार्यहरू गर्ने अवस्थालाई अटिजम भनेर भन्ने गरिन्छ। यो अपाङ्गता झट्ट हेर्दा देखिँदैन। अटिजम भएका बालबालिकाहरूको लागि अटिजम केयर नेपालले विभिन्न कामहरू गर्दै आएको छ। यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले अटिजम केयर नेपालकी अध्यक्ष डाक्टर सुनिता मलिगु अमातेसँग संस्था मार्फत अटिजम भएका बालबालिकाहरूको लागि के कस्ता कामहरू गर्दै आउनु भएको छ भनेर सुन्नु भएको थियो। सुनौ उक्त कुराकानी। म डाक्टर सुनिता मलिगु अमाते, अध्यक्ष अटिजम केयर नेपाल समाज। जब कुनै पनि बच्चाको विकास हुन्छ, शारीरिक विकासको साथसाथै मानसिक विकास, उसको उमेर सुहाउँदो हरेक पक्षको विकास, उसको बौद्धिक विकास, सामाजिक विकास, उसको भाषाको विकास, सबै शारीरिक सँगसँगै एकै उमेर नाशको एकै दरको चाहिँ विकास हुँदै अगाडि जानुपर्छ। यदि त्यस्ता कुनै पक्षको विकासहरूमा ढिलाइ भयो भने त्यसलाई हामीले डेभलपमेन्टल डिसअर्डर भन्छौँ। विकासात्मक अपाङ्गता र अटिजम त्यसै मध्येको पर्छ। अटिजमको कारणले के हुन्छ त भन्दाखेरि संसारमा समस्या, सामाजिक सिप व्यवहारहरू बुझ्न र प्रयोग गर्न गाह्रो र दोहोऱ्याएर गर्ने व्यवहारहरू देखा पर्छ। अब सानो अवस्थामा चाहिँ अभिभावकहरू चाहिँ बोलेनमै मात्र बढी केन्द्रित हुन्छ। त्यो मात्रै भएर भएन, हामीले चाहिँ उसको उमेर सुहाउँदो सामाजिक सिपको विकास भएको छ कि छैन त्यो हामीले एकदमै ध्यान पुर्याउन जरुरी हुन्छ। र अलिक ठुलो भएपछि आफ्नो उमेरको बच्चाहरूसँग नखेल्ने, खेलाउन पनि अरू बच्चाले जस्तो नखेल्ने, अनौठो कुराहरूलाई चाहिँ बढी जम्मा गर्ने, कलेक्सन गर्ने, लाइन लगाएर राख्ने, शरीरको अन्य भागहरू चाहिँ हल्लाको हल्लाकै गर्ने, या चाहिँ कुनै पनि सामान हल्लाइरहने, एकै किसिमको बोली दोहोऱ्याएको दोहोऱ्याएकै गर्ने, यस्तो विविध लक्षणहरू छ भने चाहिँ यो अटिजम भनेर हामीले चिन्नुपर्ने हुन्छ। अटिजम चाहिँ एउटा स्पेक्ट्रम डिसअर्डर हो। हरेक बच्चा फरक फरक छ। सबैमा संचारको समस्या, सामाजिक सिपको समस्या, दोहोऱ्याएर गर्ने अवस्थाहरू हुन्छ। उसलाई चाहिने सहयोगको एउटा ग्राभिटी फरक फरक हुनसक्छ। कसैलाई कम सहयोग चाहिन्छ, कसैलाई धेरै सहयोग चाहिन्छ। त्यसै अनुसार चाहिँ अटिजमलाई हामीले लेभल 1, लेभल 2 र लेभल 3 भन्छौँ। पहिला हामी माइल्ड, मोडरेट, सिभियर भन्थ्यौँ। कुनै पनि एउटा अटिजम भएको बच्चा पछि जब वैश्विक अवस्थामा पुग्छ, उसको सामाजिक समस्या र संचारको समस्याको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो पठन पाठन गरिसकेको अवस्था रहे पनि त्यो त किताबी ज्ञान मात्र भयो, तर त्यसलाई व्यावहारिक रूपमा उतारेर आफू आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्नको लागि केही न केही रूपमा सहयोग चाहिँ चाहिने देखिएको छ। अब समस्या त हेर्नुहोस् परिवारबाटै सुरु हुन्छ। सर्वप्रथम त कतिपय समयमा अभिभावकले बच्चालाई अटिजम भइसकेका हुन्छ चिनेको हुँदैन। बच्चा फरक छ थाहा छ, समस्या छ थाहा छ, तर के समस्या थाहा छैन, कहाँ लाने थाहा छैन, के गर्ने थाहा छैन, त्यहाँबाट सुरु हुन्छ। त्यो अर्को ठुलो चुनौती। र अब स्कुलमा कहाँ लाने, स्कुलले हतपत लिँदैन, स्कुलमा पनि उसलाई अलग्याइएको हुन्छ, उसको साथी हुँदैन। हामीलाई परेको समस्या चाहिँ अब अरूले पनि बुझुन् र दुःख भोग्न नपरुन् भन्ने हिसाबले, खास जनचेतना गर्नु पर्यो भन्ने हिसाबले हामीले सुरुवात गरेका थियौँ 2008 अभिभावकको तालिम सुरु गऱ्यौँ। यो अभिभावकको तालिम हामी अहिले वर्षमा 3 चलाउँछौँ र हामी कहाँ थुप्रै यो अटिजमसँग रिलेटेड थेरापीको सेवाहरू छ। हामीलाई स्पेसल एजुकेसन छ, म्युजिक थेरापी छ, आर्ट थेरापी छ, अकुपेसनल थेरापी छ, हालसालै स्पिच थेरापी पनि सुरु भइसकेको अवस्था छ। संस्थागत रूपमा जुन एउटा एडस भन्ने डायग्नोसिस गर्ने एउटा प्रक्रिया छ, त्यो चाहिँ अटिजम केयर नेपालले दिइरहेको छ। अवेरनेसदेखि लिएर एडभोकेसी, अटिजम रिलेटेड सर्भिसेसहरू, थेरापीहरू, डायग्नोसिस, रिसर्चको काम पनि गरिरहेको छ। शिक्षा, तालिम, पैरवी, जनचेतना, रिसर्च सबै एरियामा काम गरिरहेको छ। होइन, के खैला बैला रहेछ, के हुनु त्यहाँ, एकजना कसले हो, अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्, हेर्नुहोस् त। ए, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारवाही हुन्छ। ए, हो र? हो त, परिचय पत्रको झुठो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। श्रोताहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँ अहिले काठमाडौँमा 96.1 MHz र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसको साथै अबदेखि अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा अपाङ्गता भएका व्यक्ति र आयार्जन, रोजगार तथा स्वरोजगार विषयमा काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रमको बारेमा तयार पारिएको सामग्री र अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मल्लिको अमात्यसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी। रिसर्ट तनहको आयोजना तथा क्यामिन अपाङ्गता गाउँ सरोकार समितिको स्थानीय संयोजनमा अपाङ्गता गाउँ सरोकार समितिका पदाधिकारीहरूका लागि क्षमता अभिवृद्धि तथा आर्थिक सशक्तिकरण कार्यक्रम तनहुमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा अपाङ्गता हुनुका कारणहरू, अवस्था तथा सम्भावित रोकथामका पूर्व सावधानीहरू, अपाङ्गता परिचय पत्र वितरणको प्रक्रिया, सेवा तथा सुविधा र अपाङ्गता अधिकारका लागि सरकारले चालेका कदमहरूका बारेमा छलफल गरिएको थियो। रिसर्टका जीविकोपार्जन संयोजक भीम कुमार थापाले सहजीकरण गर्नुभएको उक्त कार्यक्रममा न्यून आर्थिक अवस्था भएका, अपाङ्गता भएका तथा उनीहरूका अभिभावकहरूलाई व्यावसायिक आय आर्जनको लागि रिसर्टले संयोजन तथा सहयोग गर्ने जानकारी गराइएको थियो भने उक्त कार्यक्रमको सञ्चालन समितिका सचिव गणेश वंश नेउपानेले गर्नुभएको तनहुँबाट हाम्रा संवाददाता मदन पौडेलले पठाएको समाचारमा उल्लेख गरिएको छ। नेपाल सुस्थ श्रवण सङ्घको 20 वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभाको अवसरमा माइराइट नेपालका राष्ट्रिय संयोजक शिव रायमाझीले संस्थाका कार्यक्रमहरू देशका विभिन्न ठाउँहरूमा लैजानुपर्ने बताउँदै यो संस्थासँग आगामी दिनमा पनि सहकार्य गरेर काम गर्ने बताउनुभयो। त्यसै गरी किर्तिपुर नगरपालिकाका वरिष्ठ लेखा अधिकृत सानुभाइ परियारले सुस्थ श्रवण भएका व्यक्तिहरूको तथ्याङ्क पत्ता लगाउनु पर्ने र यो संस्थालाई आफू कार्यरत संस्था मार्फत सक्दो सहयोग गर्ने बताउनुभयो। त्यसै गरी नेपाल सुस्थ श्रवण सङ्घका अध्यक्ष मचाभाइ महर्जनले सुस्थ श्रवण अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले श्रवण यन्त्र तथा साङ्केतिक भाषाको व्यवस्था गर्नुपर्ने बताउनुभयो। सो कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका केन्द्रीय सदस्य उदय बहादुर लिम्बुले सुस्थ श्रवण भएका व्यक्तिहरूको समस्याको बारेमा जनचेतना जगाउनु पर्ने र सबै मिलेर काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। नहुनु भन्दा कानो मामा सही भन्छन्। कालैली भए पनि काम चलाउनु पर्यो। के बोलेको कान्छ तिमीले? हजुर, के हो कानो मामा भनेको? तिमी एउटा व्यक्ति हो, तिमीलाई एउटा कुनै चिज नराम्रो लाग्यो भन्दैमा अपाङ्गतासँग जोड्नुहुन्छ? अझ कतिपय मानिसले त कुनै चिज बिग्रियो कि लङ्गडो जस्तो, बहिरो जस्तो भनेर जोड्छन्। यस्तो नराम्रो शब्द बोल्नुहुन्छ? फेरि आँखा नदेख्ने मानिसलाई त दृष्टिविहीन पो भन्छन् त। जे पाए त्यही बोल्ने हो बदमास। तपाईँले प्रयोग गर्ने गरेका उखान टुक्काहरूले कतै हाम्रै समाजका अपाङ्गता भएका साथीहरूको आत्मसम्मानमा चोट त पुगेको छैन? सही शब्द भएका उखानहरू मात्र बोलाउँ, आदर्श व्यक्तिको परिचय दिउँ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला।
अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01515514 फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 01515514। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर हामी आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।